हेलो वेलकम ब्याक टु द च्यानल आज सुरु गरौँ बायोट सावर्ट ल सो कसलाई थाहा भयो कसैलाई कि जब कुनै वायरमा हामी करेन्ट दिन्छौँ तब यसले यसको वरिपरि एउटा फिल्ड बनाउँछ म्याग्नेटिक फिल्ड अब यो म्याग्नेटिक फिल्डको म्याग्निट्युड कति हुन्छ यहाँ कति हुन्छ या योभन्दा अलि नजिक कति हुन्छ त्यो सब मतलब बी म्याग्नेटिक फिल्डलाई हामी बीले डिनोट गर्छौँ यो बी कसरी फाइन्ड गर्ने काम बायोट सावर्ट लले इजी बनाइदिन्छ बीको म्याग्निट्युड कसरी फाइन्ड गर्ने यो वायर जरुरी छैन कि यो वायर जहिले यस्तै होस् वायर सिधा हुन सक्छ वायर राउन्ड हुन सक्छ र बीचमा म्याग्नेटिक फिल्ड फाइन्ड गर्न सकिन्छ या त यही राउन्डको कुनै एक्सिसमा या त यसलाई सोलिनोइड बनाएर जे पनि हुन सक्छ सपोज एउटा मोडल क्वेसन यस्तो भइदिन्छ सपोज यस्तो क्वेसन एउटा स्क्वेयर दिएको छ जसको साइड ए होस् अब यसको बीचमा जुन छ यसको सेन्टरमा म्याग्नेटिक फिल्ड कति छ त त्यो फाइन्ड गर्न भन्छ अब फर्मुला त थाहा छ तर गर्ने कसरी राइट वी नो द फर्मुला कि जब एउटा लाइन दिन्छ तब यसको फर्मुला के हो म्यू आई बाई 4 पाई ए साइन अल्फा प्लस साइन बीटा तर यहाँ अल्फा कुन हो बीटा कुन हो आई कुन हो ए कुन हो कसरी थाहा पाउने त्यही भएर जस्ट रिमेम्बर एउटा स्ट्रेट वायर दिन्छ जुनमा करेन्ट गइरहेछ र त्यसको सर्टेन डिस्टेन्समा भनौँ सर्टेन पी डिस्टेन्समा एउटा कुनै म्याग्नेटिक फिल्ड फाइन्ड गर भनेछ वायरको सर्टेन डिस्टेन्स पीमा म्याग्नेटिक फिल्ड फाइन्ड गर भनेछ मतलब बी फाइन्ड गर भनेछ भने यु निड टु डु इट इन 4 स्टेप्स जस्ट रिमेम्बर 4 स्टेप्स फर एनिथिङ पहिलो कुरा के चाहियो तिमीहरूलाई एउटा परपेन्डिकुलर लाइन त्यो वायरबाट त्यो पोइन्टसम्ममा एउटा परपेन्डिकुलर लाइन राइट र त्यो परपेन्डिकुलर लाइनको डिस्टेन्स फाइन्ड गर्नुपर्ने यो पहिला त्यहाँबाट यहाँसम्ममा डिस्टेन्स नम्बर 2 स्टेप 2 मा तिमीहरू के गर जोइन गर्दियौ यो लाइनलाई त्यसको दुईटा एन्डमा त्यो वायरको दुईटा एन्डलाई यो पोइन्टसम्ममा जोइन गर्दियौ र थर्ड कुरा एंगल फाइन्ड गर थर्ड स्टेप एंगल त्यो लाइन र यसको त्यो लाइनसँग जोडिएको त्योसँग जोडेको एउटा एंगल र परपेन्डिकुलर लाइन र तल गएको लाइनसँग जोडेको अर्को एंगल प्लिज नोट माथि गएको लाइन र तल गएको लाइन माथि गएको एंगल र तल गएको एंगल अपोजिट डिरेक्सनमा छ अपोजिट डिरेक्सनमा एंगल फाइन्ड गर नम्बर 4 तिमीलाई जुन कुरा चाहिन्छ त्यो हो फर्मुला थाहा नै होला म्यू आई बाई 4 पाई ए साइन अल्फा प्लस साइन बीटा भनेको यो साइन अल्फा सरी भनेको यो अल्फा र यो बीटा यो अल्फा या त यो बीटा जे भयो पनि सो यो 4 स्टेप्समा यु हेभ टु डु द थिङ सो यो चारवटा स्टेपमा यु सल्भ द प्रब्लम कुरा जरुरी छैन कि लाइन जहिले फिनाइट नै होस् लाइन यत्रै हुनुपर्छ भन्ने कहिले जरुरी छैन कहिलेका लाइन ठुलो दिन सक्छ जस्तै इन्फिनिटीसम्मै छ यो लाइन यहाँ वायर छ यो इन्फिनिटीसम्मै गएको छ तल पनि इन्फिनिटीसम्मै गएको छ यसमा के गर्ने र यस सर्टेन पीमा फाइन्ड गर भनेको स्टेप एरियाले फर्स्ट स्टेप परपेन्डिकुलर लाइन ड्र गर के गर्न अर्को कुरा लाइन जोइन गर दुईटा एन्डसम्म इन्फिनिटी भनेको त धेरै टाढा सो एंगल यति कहिले पनि बन्दैन यो लाइन धेरै माथि जान्छ कहाँ छ माथि गर्दा गर्दै यो लाइन यस्तै भइदिन्छ मिन्स जुन अल्फा र बीटा लिन्छौ नि तिमीहरूले यदि इन्फिनिटी छ भने अल्फा र बीटा लिन्छौ नि जुन एंगल त्यो एंगल जहिले पनि 90 डिग्री हुन्छ मतलब फर्मुला के हुन आउँछ साइन अल्फा प्लस साइन बीटाको सट्टा साइन 90 प्लस साइन 90 हुन आउँछ यदि दुईतिर इन्फिनिटी गएको छ भने साइन अल्फा प्लस साइन बीटा को सट्टामा साइन 90 प्लस साइन 90 द्याट मिन्स साइन 90 भनेको 1 नै हो यो भनेको 1 नै हो यो फर्मुला यस्तो हुन आउँछ 2 र 2
एउटा जेनरलाइज्ड केस के छ भन्दाखेरि जुन धेरै सोधिएको छ त्यो के छ भन्दाखेरि कि एकातिर चाहिँ इन्फिनिटीतिरसम्म छ र एकातिर यहीँसम्म मात्र छ र जुन पोइन्ट पी दिएको हुन्छ जहाँ हामीले म्याग्निट्युड फिल्ड बी फाइन्ड गर्नुपर्ने यो बी पनि यसको सिधै दिएको हुन्छ सो गर्ने के पहिला पर्पेन्डिकुलर लाइन ए भयो जो दुईवटा एन्डमा एउटा एन्ड ए भयो एउटा एन्ड यहाँ भयो यो इन्फिनिटीसम्म गएको छ सो यो 90 भयो मिन्स जुन फर्मुला छ म्यु आई बाई 4 पाई ए साइन अल्फा प्लस साइन बीटा यसमा अल्फा 90 डिग्री हुन्छ साइन बीटा जुन छ त्यो 0 हुन्छ साइन 0 भनेको 0 साइन 90 भनेको 1 सो फर्मुला यसरी हुन्छ म्यु आई बाई 4 पाई ए दिस थ्री थिङ्स जब फिनाइट हुन्छ जब दुईतिर इन्फिनाइट हुन्छ र जुन एकातिर इन्फिनाइट हुन्छ एकातिर फिनाइट हुन्छ वायर यो तीनटा केस याद गर क्वेसन आउँदैछ ओके एन्ड अर्को एउटा के पनि याद गर भन्दाखेरि तिमीहरूलाई जुन एकदम इम्पोर्टेन्ट हो त्यो हो आर्क तिमीले +2 मा सर्कलवाला त सिकाछौ कि जब सर्कल बन्छ तब त्यसको मिड पोइन्टमा जब सर्कल बन्छ तब त्यसको सेन्टरमा बी कति हुन्छ म्यु आई नै भनौँ म्यु आई बाई 2r सेमी सर्कल पनि पढ्या होला म्यु आई बाई 4r अब तिमीलाई सेमी सर्कल या पुरै सर्कल नदिएर आर्क मात्र दिन्छ सानो टुक्रा र भन्छ कि यसको फाइन्ड गर म्याग्नेटिक फिल्ड सेन्टरमा फाइन्ड गर्ने कसरी अघिकै फर्मुला याद छ म्यु आई बाई 4 पाई आर यहाँ साइन अल्फा प्लस साइन बीटा थियो नि त्यसको सट्टा वी जस्ट क्यान राइट अल्फा मात्र र अल्फा के हो यो एङ्गल यो सेन्टरमा भएको एङ्गल तर रेडियनमा प्लिज अन्डरस्ट्यान्ड यो अल्फा हो यो बिचमा भएको एङ्गल सेन्टरमा भएको एङ्गल तर रेडियनमा धेरै जस्तो क्वेसनमा तिमीलाई 30 डिग्री दिएर चुकाउँछ 30 डिग्री 40 डिग्री तर यो डिग्रीमा राख्ने होइन केमा राख्ने रेडियनमा लान आउँदैन भने यति हो कि 180 डिग्री भनेको पाई रेडियन हो सो तिमीलाई 30 डिग्री दिएको छ भने फाइन गर यहीँबाट 30 इन्टु पाई 180 भनेको पाई बाई 6 आउँछ अन्त फर्मुला के हालिदिने म्यु आई बाई 4 पाई आर पाई बाई 6 यही फर्मुला लाएर सेमी सर्कल या पुरै सर्कलको पनि फाइन्ड गर्न सकिन्छ जस्तो कि हेर्नु न सेमी सर्कलमा एङ्गल कति हुन्छ यहाँ बिचमा यो एउटा आर्क भयो अरे यो पुरै सेमी सर्कलको छ यो पुरै आर्क भयो अरे सो बिचमा जब जान्छौ त अब यहाँ एङ्गल कति हुन्छ 180 डिग्री 180 डिग्री भनेको पाई हो सो फर्मुला लगाऊ म्यु आई बाई 4 पाई आर पाई र पाई क्यान्सल भयो म्यु आई बाई 4 झिकाएको हामी त त्यही हो पुरै सर्कलको पनि बिचमा एङ्गल कति हुन्छ 360 भनेको कति हो 2 पाई सो 2 पाई मिन्स म्यु आई बाई 2r सरी हाम्रो फर्मुला के छ म्यु आई बाई 4 पाई आर म्यु आई बाई 4 पाई आर 2 पाई र पाई क्यान्सल 2 र 2 एन्सर आयो म्यु आई बाई 2r जे हामीले पहिले निकालेका थियौँ सर्कल र आर्कमा के पोसिबल छ भन्दाखेरि यदि टर्न्स धेरै भयो भने बिचमा एन थपिदिने हो म्यु एनआई बाई 2r म्यु एनआई बाई 4r अल द स्टप्स नत्र यतिकै ठिक छ मैले यो दुईटा सँगै किन गराएको भन्दा नि क्वेसन आउँछ सँगै जस्तै कि यस्तो यो क्वेसन 4वटा अप्सन कुन हुन्छ यस्तो क्वेसन नेक्स्ट च्याप्टरमा ओके subscribe to the channel, keep supporting, thank you.